हरिः ॐ योगेन चित्तस्य पदेन वाचां मलं शरीरस्य च वैद्यकेन योपाकरोत् तं प्रवरं मुनीनां पतञ्जलिं प्राञ्जलिरानतोऽस्मि। अज्ञानतिमिरान्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्रीगुरवे नमः। योग दर्शन का सूत्रकार महर्षि पतञ्जलिलाई र योग दर्शन को व्याख्या गर्ने वेदव्यासलाई अनि अनादिकालदेखि आजसम्म योग परम्पराको प्रवर्तन गर्ने सम्पूर्ण आचार्य गुरुहरूलाई हार्दिक वन्दना गर्दै पातञ्जल योग दर्शनको अभ्यास चलिरहेको छ, त्यसको आजको पाठको शुभारम्भ हुन्छ। पातञ्जल योग दर्शनका 4 पाउमध्ये दोस्रो पाउ साधन पादको 46औं सूत्रसम्म हामीले विगतमा अभ्यास गरिसकेका छौँ। आज 47औं सूत्रको भाष्यसहित यस पछाडिको पाठको शुभारम्भ हुन्छ। 47औं सूत्र आएको छ प्रयत्न शैथिल्य अनन्त समापत्तिभ्याम। याभन्दा अगाडि यम नियम आसन प्राणायाम यिनीहरूको क्रमशः वर्णन गर्दै यसको चाहिँ प्रयोजन, यसको प्रक्रियाको वर्णन पनि भन्न मिल्दैन, संक्षिप्त रूपमा, किन सूत्र हो नि, सूत्रमा व्याख्या हुँदैन। भाष्यकारले थोरै व्याख्या गर्नुहुन्छ, त्यस पछाडिका अरू आचार्यहरूले थप व्याख्या गर्नुहुन्छ। त सङ्केतको रूपमा सूत्रकारले सूचित गर्नुहुन्छ। त सूत्रकार पतञ्जलिले जे भन्नुभएको थियो कि यमको सिद्धिको के प्रयोजन, नियममा स्थिर हुँदै गर्दा के हुन्छ, यो कुरा विगतका पाठमा हामीले चर्चा गऱ्यौँ। यम नियमपछि 8 अङ्गको योगमध्ये तेस्रो अङ्ग आसन सिद्धि। पहिला यम र नियम नभइकन आसनमा पनि प्रवेश हुँदैन। योग गर्ने भनेर आसन अर्थात् शरीरको व्यायामको प्रयास हामी गर्दै गर्छौँ, त्यो चाहिँ एउटा शरीरको स्वस्थताको लागि प्रयास त ठिक छ, तर प्रक्रिया के हो भने यम र नियमसँगै यम र नियम पछाडि आसनको पालो आउँछ। आसनको प्रसङ्ग हिजो आइसकेको छ। सूत्रकारले धेरै आसनमा व्याख्या विस्तृत रूपमा वर्णन गर्नुभएको छैन। स्थिर सुखम आसनम, अनि यसका केही आसनको चर्चा व्यासले गर्नुभएको छ। लगभग 10-12वटा आसनको नाम लिनुभयो। त्यसपछि पछिका आचार्यहरूले अरू धेरै घेरण्ड संहिता लगायतका ग्रन्थहरूमा आसनका अलि धेरै विस्तृत वर्णनहरू छन्। अहिलेका व्याख्याकारहरूले, आचार्यहरूले पनि यसको बारेमा धेरै चर्चा गर्नुभएको छ। तर त्यसको अन्तिम तात्पर्य निष्कर्ष के हो भने चित्तवृत्ति निरोध एकाग्रताको लागि स्थिरतापूर्वक सुखपूर्वक राम्रो लामो समयसम्म ठिकसँग बस्न सकियोस्। स्थिर सुखम आसनम, यो चाहिँ आसनको मूल सिद्धान्त हो। अब त्यो आसनको स्थिर र सुख भाव प्राप्त हुनका लागि, निश्चल र सुखपूर्वक बस्ने परिस्थिति तयार हुनका लागि के गर्नुपर्दछ, यो चाहिँ अबको सूत्रमा। गीतामा पनि यद्यपि आसनको नाम धेरै लिएर त होइन, त्यहाँ चाहिँ के विच्छाउनु भैमा चैलाजिन कुशोत्तरम, मृगचर्मको पनि कुरो आएको छ। तर मृगचर्मको चाहिँ योगीहरूले प्रयोग पनि गर्दछन्। अहिले पनि मृगचर्म घरमा प्रयोग गर्ने बानी छ। तर कलियुगमा अहिलेको परिस्थितिमा जुन ढङ्गले मृगको हत्या गर्ने गरिन्छ, त्यस अर्थमा मृगको छाला अथवा कुनै पनि छालाहरू राख्नु आवश्यक छैन र राख्नु उपयुक्त पनि छैन। आचार्यहरूले, व्याख्याकारहरूले त्यसको तात्पर्य कसरी निर्धारण गर्नुभएको छ भने मृगको प्राय शरीरमा मर्ने बेला भएका प्रतीतिहरूको प्रभाव पर्छ। मृगको चर्ममा मृग मर्ने बेला प्राय आफै कालगतिले मर्ने हो भने ऊ शान्त बनेर मनको एकाग्रताका साथमा मर्छ भन्ने हुन्छ। मृगको मरणलाई शान्तिपूर्वकको मरण भनेर मानिन्छ। उदाहरणमा कुकुरको मराइलाई कुकुर मरे चाहिँ मर्नु हुँदैन भनिन्छ। त्यो चाहिँ एकदम रोएर कराएर दुःख पाएर मरेको भन्ने प्राय प्रचलन हुन्छ। त मृगको मर्ने बेलामा शान्तिपूर्वक मृत्यु, शान्तिपूर्वक शरीर त्याग, त्यसलाई एउटा चित्तवृत्ति निरोधको अङ्गको रूपमा मान्ने प्रचलन थियो। त्यसकारणले गीतामा चैलाजिन कुशोत्तरम आयो।
तर त्यो कालगतिले स्वाभाविक रूपमा मृत्यु भएको अवस्थामा हो योगीहरूलाई त्यस अर्थमा अनुमति छ। जहाँ गोली हानेर उसलाई तडपाएर मारिन्छ, अकालमा मृत्यु गराइन्छ, त्यतिखेर मर्ने बेला मृगले पीडाको अनुभव गरेको हुन्छ। पीडाको अनुभव सँगसँगै मरेका मृगको छालाले बस्ने मान्छेलाई पनि पीडा दिन्छ। त्यसकारणले मृगचर्मको विधि अहिले कलियुगको परिस्थितिमा उपयुक्त छैन। तर पनि के अरे उर्णा वस्त्र अर्थात् उनको कपडाहरूको उनको अनि चाहिँ वस्त्रको आसनहरू समम काय शिरो ग्रीवम धारेन अचलम स्थिरः सम्प्रेक्ष नासिकाग्रम स्वम दिशश्चानवलोकयन, यो भगवद् गीताको 6औं अध्यायमा आएको आसनको प्रकरण हो। त्यहाँ सङ्केत मात्रै गऱ्यौँ, त्यो गीतामै पढ्नु पर्ला। अब यहाँ व्यास ऋषिले जो आसनको सिद्धिको सम्बन्धमा एउटा विशेष महत्त्वपूर्ण कुरा उठाउनु भयो, यो चाहिँ अब 47औं सूत्रमा छ। प्रयत्न, यसलाई वाचन गर्न सक्नुहुन्छ भने, मतलब अनुकूल छ भने वाचन गरौँ। प्रयत्न शैथिल्यानन्त समापत्तिभ्याम, प्रयत्न शैथिल्य अनंत समापत्तिभ्याम। यहाँ यद्यपि एउटै पद हो तर दुईटा पदलाई जोडेको छ, प्रयत्न शैथिल्य र अनन्त समापत्ति। प्रयत्न शैथिल्य भनेको प्रयत्नको शिथिलता, प्रयास गर्नु नपरोस्। शरीरलाई सुखपूर्वक राख्दा चेष्टाहरू शून्य, मतलब चेष्टा रहित भएर बस्नु पर्दा प्रयत्न हुनु नपरोस्, हठ हुनु नपरोस्, स्वाभाविक रूपमा त्यो बनोस्। एउटा यो। अर्को चाहिँ अनन्त समापत्ति भनेको परमात्मामा मन लगाएर। यी दुई तरिकाले आसनको सिद्धि हुन्छ। अब यसको भाष्यकारले के भन्नुभयो त? भवति इति वाक्यशेषः। सूत्रकारले जे भन्नुभयो त्यो बाँकी रहेको कुरा पुरा गरिदिने पनि भाष्यको विशेषता हो। भवति अर्थात् प्रयत्न शैथिल्य र अनन्त समापत्तिबाट आसन सिद्धि हुन्छ। भवति इति शेषः, आसन सिद्धि हुन्छ भन्ने कुरा यसपछि बाँकी रहेको कुरा हो। अब त्यसपछि प्रयत्नोपरमात् सिद्ध्यति आसनम, प्रयत्नको उपरमबाट आसन सिद्ध हुन्छ। प्रयत्नको उपरम भनेको प्रयत्नमा शिथिलता, प्रयत्न गर्नु नपरोस्। एउटा उदाहरणको लागि शवासनमा बस्यो, शवासनमा बसेको बेला अर्थात् शवासनमा रहेको बेला गुरुहरूले बताउनुहुन्छ एकदम शरीरलाई शिथिल अवस्थामा छोडिदिने, एकदम हल्का, एकदम आफू केही पनि, आफूलाई कति नै पनि कतै पनि कुनै पनि किसिमको महसुस नहोस्। एकदम प्रयत्नको शिथिलता, शरीरमा कुनै पनि प्रयत्न नरहोस्, निष्प्रयत्न भाव। यस प्रकारको हात पैर यसरी छोडिदिने। अरू कुनै पनि आसनमा रहँदा पनि प्रयत्नको शिथिलताबाट आसन स्थिर रहन सकियोस्, यसले आसनमा स्थिरता आउँछ। प्रयत्नोपरमात्, प्रयत्नलाई उपरम विश्रान्ति गर्दा आसनम सिद्ध्यति, आसन सिद्ध हुन्छ। जुन आसन सिद्ध भएपछि न अङ्गमय जयः भवति, अङ्गमा कम्पन आउनु इत्यादि समाधिका विघ्न हुन् भनेर हामीले बताइसकेका छौँ अगाडि। योगका विघ्नहरू भनेर व्याधिस्त्यान संशय प्रमाद इत्यादि अगाडि चाहिँ हामीले जो समाधि पादमा नै योगका विघ्नहरूको वर्णन गर्ने क्रममा अङ्गमेय जयत्व भनेर पनि बताएको छ। अङ्गमा आउने कम्पन हो, त्यस्तो कम्पन अम्पनहरू पनि आउँदैन। जो के दुःख दौर्मनस्य अङ्गमेय जयत्व श्वास प्रश्वासाः विक्षेपशः भुवः भनेर अघि सूत्रमा बताएको थियो। यो समाधिपादमा हो। त्यसैलाई सङ्केत गर्दै यहाँ व्यास भाष्यमा लेखिएको छ कि एन न अङ्गमेजयो भवति, अङ्ग कम्पन रूप समाधि विघ्न पनि हुँदैन। र अर्को कुरा अथवा अर्को तरिका अनन्तेवा समापन्नम चित्तम आसनम निर्वर्तयति, अनन्तमा चित्त समापन्न भयो भने, समर्पित भयो भने पनि आसन सिद्ध हुन्छ। अब यो अनन्तमा चित्तलाई स्थापना गर्ने कसरी? यसमा अरू कर्मकाण्डसँग, अरू भक्ति परम्परासँग, अरूसँग चाहिँ सम्बन्ध भएकाहरूले अनन्त भगवानसँग सम्बन्ध राख्ने भनेर अनन्तको रूपमा कुनै अनन्त नाग अथवा अनन्त यसरी अरू चर्चा गर्दछन्। तर खास योग परम्पराका आचार्यहरूले के बनाउनुहुन्छ भने
अनंत अर्थात परमात्मा, अनंत अर्थात व्यापक ईश्वर, व्यापक ईश्वरको बोधबाट व्यापक ईश्वरमा आफू समापत्ति भएर समर्पित भएर अनन्तमा समापन्न भएको चित्त पनि आसन सिद्ध गर्न सहयोगी हुन्छ। अनन्ते वा समापन्नम वा अर्को विकल्प हो यो, चित्तम आसनम निर्वर्तयति, आसनलाई सिद्ध गरिदिन्छ। शरीरलाई स्थिर र प्रयत्न शून्य राख्ने अभ्यास गर्दा आसन सिद्ध हुने सहयोग हुन्छ। स्थिर आसन गर्दा गर्दै एउटा के थाहा हुन्छ भने यो शरीर यो एउटा पाञ्चभौतिक पुतला हो। यो पाञ्चभौतिक पुतला जहाँबाट आयो उहीँ मिलेको छ। म चाहिँ यसबाट अलग छु। यस ढङ्गले शरीरसँग आफ्नो सम्बन्ध पनि बिछोड मतलब हुँदैन। एउटा यो त कतिपय साधकहरूलाई अनुभव पनि भएको होला। म यो हुँ भनेर अरू बेला जस्तो शरीर मोटोघाटो पुरुष स्त्री अथवा चाहिँ उमेरको यो जे अनुभव हुने हो त्यो पनि अनुभव नभएर ऊ चाहिँ मानव अनन्तमा अनन्त आकाशमा आफू शून्यवत स्थापित भएको छ। शून्यवत आकाशमा ऊ रहेको छ। शरीर कहाँ छ, कसो कुन अवस्थामा छ त्यसको चाहिँ कुनै पनि प्रतीति छैन। यस किसिमको अनन्त समापत्तिबाट पनि आसनको सिद्धि हुन्छ, आसनको दोस्रो चरण हुन्छ। यस विषयमा हजुरहरूलाई पनि धेरै अनुभव होला। मैले व्यास भाष्यको आधारमा यति चर्चा गरेँ। ततः अब अर्को सूत्र, यो आसन सिद्धि भइसकेपछि के हुन्छ त? ततो द्वन्द्वा नभिघातः, ततो द्वन्द्वा यस्तो उच्चारण हुन्छ। यहाँ द्वन्द्वा, यहाँ दुईटैमा व मिसाइएको छ। अरू बेला भन्ने जस्तो द्वन्द्व द्वन्द्व भनेर पनि पुग्दैन। द्वन्द्वा नभिघातः यसरी उच्चारण गर्नुपर्छ। ततो द्वन्द्वा नभिघातः, ततः त्यसपछि आसनको सिद्धि भएपछि द्वन्द्वको अभिघात हुँदैन। द्वन्द्व भनेको चाहिँ शीतोष्ण सुख दुःखेषु तथा मानापमानयो, गीतामा आएको छ। चिसो तातो, मान अपमान, सुख दुःख, जति पनि विरुद्ध दुई भावहरू रहेका छन् तिनीहरूलाई द्वन्द्व भनिन्छ। चिसो तातो हुनु, दुब्लाउनु मोटाउनु अथवा चाहिँ सुख दुःख हुनु, विभिन्न किसिमका जो दुई विरुद्ध कोटिवाला दुई भावहरू हुन्छन् द्वन्द्वहरू, तिनीहरूको आघात भइरहन्छ नि। अरू बेला संसार द्वन्द्वात्मक छ भन्ने चलन छ। हिजो आज द्वन्द्वात्मक के वादहरू भन्छन्। यी वाद भनेको त्यहाँ विवाद भइरहन्छ, दुई पक्षमा झगडा भइरहन्छ भन्ने अर्थमा द्वन्द्व शब्दको प्रयोग हुन्छ। द्वन्द्वहरूले आघात गर्दैनन्, द्वन्द्वको आघात लाग्न थाल्दैन, माने लाग्न छोड्छ भनेको। ततः भनेको त्यो आसन सिद्धि भएपछि व्याख्याकारले भन्नुभयो शीतोष्णादिभिर्द्वन्द्वैः आसनजयात् न अभिभूयते। आसनमा सिद्धि प्राप्त गरेपछि आसनको विजय पछाडि शीतोष्ण आदि द्वन्द्वहरू, शीत भनेको चिसो हो, उष्ण भनेको तातो हो, शीतोष्णादि द्वन्द्वहरूबाट अभिभूत हुँदैन, आक्रान्त हुँदैन। ऊ चाहिँ त्यसबाट दबिनु पर्दैन, त्यसबाट चाहिँ दुखी हुनु पर्दैन। भोक प्यास, चिसो तातो आदिबाट आसनजयी योगीहरू अभिभूत हुँदैनन्। आसनमा स्थिरता भएपछि शून्यवत बोध शून्यता तयार हुन्छ। शीतोष्ण आदि चिसो तातोको उसलाई अनुभूति हुँदैन। क्षुधा पिपासा भोक प्यासहरूको स्थानमा पनि उसलाई स्थिरताको अनुभूति हुन्छ। अर्थात् मन चञ्चल जो भइरहेको हुन्छ त्यो चञ्चलता पूर्ण निवृत्त हुन्छ। चञ्चलता निवृत्त हुनु नै, आखिर मन चञ्चल हुनु नै द्वन्द्वको एउटा लक्षण हो। त्यो चाहिँ शान्त हुन्छ भन्यो। अब यसपछि अर्को सूत्र, तस्मिन् सति। अब आसन सिद्धि भइसकेपछि के गर्ने? आसन सिद्धि अनन्तर बल्ल प्राणायाम। अब यसको उच्चारण गरौँ। तस्मिन् सति, तस्मिन् सति श्वास प्रश्वासयोर्, श्वास प्रश्वासयोर् गतिविच्छेदः प्राणायामः, गतिविच्छेदः प्राणायामः। तस्मिन् सति श्वास प्रश्वासयोर् गतिविच्छेदः प्राणायामः, तस्मिन् सति श्वास प्रश्वासयोर् गतिविच्छेदः प्राणायामः। तस्मिन् सति, त्यो भएपछि, त्यो भनेको अगाडि जेको वर्णन छ त्यसलाई सङ्केत गरिन्छ।
त्यो अर्थात् आसनमाथि विजय प्राप्त अथवा आसन सिद्धि भएपछि, आसनमा स्थिरताको अनुभव भएपछि, श्वास प्रश्वास आसन जय आसनमा विजय प्राप्त गरिसकेपछि श्वास प्रश्वासयोः श्वास र प्रश्वास दुईटाको, अब श्वास भनेको के हो, प्रश्वास भनेको के हो, व्यास भाष्यमा पछाडि लेखिदिनु भयो। बाह्यस्य वायोः आचमनं श्वासः, बाहिरको वायुलाई आचमन, आचमन भनेको भित्र लिनु, हुन त चमु धातु खानु भन्ने अर्थमा, पिउनु भन्ने अर्थमा हुन्छ। अनि आङ उपसर्ग लगाइदियो भने आचमन गर्नु भनेको जल लिनु भन्ने अर्थ हुन्छ। जस्तो यज्ञहरू गर्दा जल आचमन गर्ने विधि छ, हातमा जल लिएर हामी जलभित्र लिन्छौँ, जो पिउँछौँ त्यसलाई आचमन भनिन्छ। यो जलको आचमन भयो, हामी जलाचमन भन्छौँ। अब वायुको आचमन लोक व्यवहारमा प्रयोग छैन, प्रसिद्ध छैन, त्यस कारणले बुझ्दैनौँ हामी। तर शास्त्रीय दृष्टिले आचमन भनेको त लिनु पिउनु खानु भन्ने अर्थ हो। वायोः आचमनम भनेको बाहिरी वायुलाई भित्र लिनु, यसलाई श्वास भनिन्छ। कौष्ठ्यस्य वायोः, कौष्ठ्य भनेको फोक्सोमा रहेको वायुलाई बाहिर निस्सारणम, कसरी निकाल्न सकिने स्थिति हुन्छ कि हुँदैन। पेटमा भुँडीमा भरेको वायुलाई बाहिर निकालेर पेट खाली गर्न त सकिन्छ, जे होस् कोष्ठभित्रको आफ्नो शरीरभित्रको रहेको वायुलाई बाहिर निस्सारण गरेर खाली गर्नु, त्यसलाई प्रश्वास भनिन्छ। श्वास प्रश्वासयोः, श्वास र प्रश्वास त हाम्रा चलि नै रहन्छन्, यिनीहरूको गति विच्छेदः, गतिलाई विच्छिन्न बनाइदिनु। अगाडि चाहिँ हामीले प्रच्छर्दन विधारणाभ्याम वा प्राणस्य चित्तवृत्ति निरोधका लागि प्राणको प्रच्छर्दन र विधारण भनेर बताएका थियौँ। त्यहाँ अर्को तरिकाले प्राणायामको खास लक्षण यहाँ बताइयो कि गतिलाई विच्छिन्न बनाइदिनु नै प्राणायाम हो। तस्मिन् सति आसन सिद्ध भइसकेपछि श्वास प्रश्वासयोः भनेको बाहिर छोडिने श्वास र भित्र लिने प्रश्वासको गति विच्छेदः, गतिलाई रोकिदिनु नै प्राणायामः प्राणायाम हो। यसको अर्थ बुझिसक्नुभयो, व्याख्या गर्न पनि सहज होस् दोहोऱ्याएर फेरि भनौँ। प्राणवायुलाई शरीरमा प्रवेश गराउनुलाई श्वास भनिन्छ, अनि बाहिर निस्किनुलाई प्रश्वास भनिन्छ। दुवैको गतिलाई रोक्नु अर्थात् प्राणवायु र अपानवायुको गमनागमन बन्द हुनु नै प्राणायामको सामान्य लक्षण हो। अब एकैचोटि बन्द गर्न त सकिँदैन, मरिहालिन्छ। त्यसकारणले त्यसलाई अभ्यासका साथमा बिस्तारै पहिला लामो तरिकाले, कहिले छिटो कहिले धीर लामो लामो तरिकाले यसलाई चाहिँ लिने छोड्ने यस किसिमको अभ्यास गर्ने, अनि सूक्ष्मताको पनि अभ्यास गर्ने। यस्तो अभ्यास गर्दा गर्दै गतिको पनि विच्छेद हुन्छ भन्ने शास्त्रकारहरूको भनाइ छ। आसन जय, अब यसको व्यास भाष्य त हामीले गरि नै सक्यौँ, खास विशेष छैन। आसनमाथि विजय प्राप्त गरिसकेपछि बाहिरी वायुको जो आचमन गरिन्छ त्यसलाई श्वास, र कोष्ठ वायुलाई बाहिर निकालिने जो काम हुन्छ त्यसलाई प्रश्वास भनिन्छ। यी दुईटैको गतिलाई विच्छेद गर्नु अर्थात् दुवै नहुनु, यसलाई प्राणायाम भनिन्छ। यो हठयोग प्रदीपिका आदि ग्रन्थहरूमा चाहिँ पूरक रेचक कुम्भक, रेचक पूरक कुम्भक इत्यादिहरूको उल्लेख धेरै जो पाइन्छ। यहाँ सूत्रकारले रेचक पूरक कुम्भक भनेरै वर्णन गर्नु भएन। रेचक पूरक कुम्भक भनेको यसको त आरम्भिक चरण हो। त्यो हुँदै हुँदै गएर श्वास प्रश्वासहरू गति विच्छेदमा पुर्याएर एकैचोटि यो कुरा सूत्रकारले बताउनु भएको हो जस्तो लाग्छ। श्वास र प्रश्वासको गतिलाई विच्छिन्न गराइदिनु नै प्राणायाम हो। अब यसका विभिन्न किसिमका प्रकार प्रक्रियाहरू जे हुन् अर्को सूत्रमा आएको पनि छ, र हजुरहरूले प्रयोगात्मक अभ्यास गर्ने बेला गरिरहनु भएको पनि होला, र अनुभवी गुरुहरूबाट प्राणायामको छुट्टै अभ्यास जसले गर्नुभएको छैन उहाँहरूले गर्नुहोला। यो त सूत्र हो, सिद्धान्त हो। अब यसपछि अर्को सूत्र, बाह्याभ्यन्तर स्तम्भवृत्तिर् देशकालसंख्याभिः परिदृष्टो दीर्घसूक्ष्मः बाह्याभ्यन्तरस्तम्भवृत्तिर्देशकालसंख्याभिः
परिदृष्ट दीर्घ सूक्ष्म यहाँ चारवटा पदहरू छन्। एउटा बाह्याभ्यन्तर स्तम्भ वृत्ति, यहाँभित्र पनि धेरैवटा साना पद छन्, तर ती साना पदलाई मिलाएर एउटा पद बनाइन्छ, त्यसलाई बाह्याभ्यन्तर स्तम्भ वृत्ति एउटा पद। अनि देशकाल सङ्ख्याभि दोस्रो पद, परिदृष्ट तेस्रो र दीर्घ सूक्ष्म भनेको चौथो पद। चारवटा पदहरू छन् यसमा। एउटा सूत्रका चार पाउ भन्न पनि सकिन्छ, चारवटा पाउ छन्। बाह्याभ्यन्तर स्तम्भ वृत्ति, त्यो प्राणायाम, यो वृत्ति शब्द तिनटैमा लाग्छ, बाह्य वृत्ति, आभ्यन्तर वृत्ति र स्तम्भ वृत्ति। बाह्य, आभ्यन्तर, स्तम्भ। बाह्य भनेको बाहिरको, बाह्य शक्ति भन्छन् कहिलेकाहीँ। बाह्य भनेको बाहिरी, बही भन्छन्। हामी नेपालीमा जो बाहिर भन्छौँ नि, त्यो बाहिरको मूल चाहिँ बही नै हो। बही भएकोलाई बाह्य भनेर भनिन्छ, बही भएकोलाई बाह्य, बाहिर भएकोलाई बाहिर, बाह्य। बाह्य भनेको चाहिँ बाहिरी। अनि आभ्यन्तर भनेको भित्री, त्यसलाई वृत्ति शब्द जोडिदिनु पर्यो। बाह्य वृत्ति र आभ्यन्तर वृत्ति अनि स्तम्भ वृत्ति, यी तिनटैमा वृत्ति शब्दको प्रयोग हुने भयो। बाह्य वृत्ति अनि आभ्यन्तर वृत्ति अनि स्तम्भ वृत्ति। प्राणायाम तीन किसिमको हुन्छ, एउटा बाह्य वृत्तिवाला, एउटा आभ्यन्तर वृत्तिवाला, एउटा स्तम्भ वृत्तिवाला। हामी पदको अर्थ गर्न खोज्दा अलिकति पदतिर दृष्टि दिँदैछौँ, प्रयोगतिर हजुरहरूलाई अभ्यास हुनुपर्छ, नहुनुभएकाहरूले गर्नु पनि पर्छ। एउटा बाह्य वृत्ति भनेर बुझ्ने, एउटा आभ्यन्तर वृत्ति, एउटा स्तम्भ वृत्ति, यी तीन किसिमको हुन्छ। अनि त्यसैलाई पनि देशकाल सङ्ख्याभि, देश भनेको ठाउँ हो, काल भनेको समय हो, सङ्ख्या भनेको गणना हो, तिनीहरूद्वारा परिदृष्ट भनेको ठिकसँग हिसाब किताब लगाइयो भने, परिदृष्ट भयो भने अथवा राम्ररी देखियो भने, दीर्घ सूक्ष्म, लामो दीर्घ र सूक्ष्म भनेको हल्का, दुवै किसिमको हुन सक्छ। अब यहाँनेरि यस पछाडि एउटा अर्को सूत्र आउँछ, बाह्याभ्यन्तर विषयाक्षेपी चतुर्थ। यहाँ चौथो भने हुनाले त्यसभन्दा अगाडिका यसमा तीनटा भन्ने कुरा आयो, एउटा बाह्य, एउटा आभ्यन्तर र एउटा स्तम्भ। बाह्य वृत्ति, आभ्यन्तर वृत्ति र स्तम्भ वृत्ति तीन किसिमको भनेर भन्नु पर्यो, किनभने यस पछाडिको चौथो छ, चौथो हुनुभन्दा अगाडि यहाँ तीनटा भन्नु पर्यो। भनेपछि यहाँ तीन किसिमका भनेर भन्नु पर्यो, जुन तीन किसिमकालाई फेरि देशकाल र सङ्ख्याद्वारा गणना हिसाब किताब लगाउनु पर्यो। यस प्रकार परीक्षा गर्दा, प्राणायामहरू परीक्षण गर्दै प्रयोग गर्दै गर्दै जाँदा प्राणायामको स्तर उच्च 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 हुँदै जान्छ। अनि दीर्घ सूक्ष्म दुई ढङ्गकै यहाँ प्राणायामहरूको प्रक्रिया हुन्छ। अब यसलाई बाह्य वृत्ति भनेको के त भन्दाखेरि प्राणलाई बाहिर निकालेर सुखपूर्वक जति समयसम्म रहन सकिन्छ नि, अघि भने जस्तै सुखपूर्वक लामो समयसम्म रहन सक्नु र यसरी रहनु कि यो प्राणायाम बाहिर कहाँ कसरी रहेको छ र कति समयसम्म बाहिर रहिरहेको छ, त्यसलाई स्वाभाविक रूपमा देख्नु। परिदृष्ट भनेको छ नि, बाहिर देख्नु, यसलाई बाह्यवृत्ति प्राणायाम भन्नु पर्यो। अब अचेल बाह्यवृत्ति प्राणायामलाई हामीले सामान्यतया रेचक भनेर बुझ्छौँ। रेचकमा श्वास बाहिर फ्याँक्नुको सरर क्रम मात्रै हुन्छ, तर यहाँ बाह्यवृत्ति भनेर सूत्रकारले जे बताउनु भयो त्यसको पनि अझै खारिँदै खारिँदै गइसकेपछि रेचकको उच्च अवस्थामा पुगेर बाह्यवृत्ति भन्नु पर्ला जस्तो लाग्छ। सामान्य रेचक भन्दा यो अलिकति माथिको हुन छोड्ने नै हो, तर यहाँ देशकाल सङ्ख्याले चाहिँ देख्नु पर्यो, त्यसलाई कहाँ जाँदैछ प्राण, प्राणको गतिको अनुभव गर्नु पर्यो, कति समयसम्म स्वाभाविक रूपमा बाहिर रोकिरहेको छ, यसको गहिराइमा पनि अध्ययन गर्ने, गहिरो प्राणको गतिलाई सूक्ष्म रूपमा हेर्ने, त्यस्तो कुरा पनि यहाँ सङ्केत गरिएको छ। रेचक भन्ने शब्दबाट मात्रै त्यो पुरै अर्थ आउँदैन, रेचकले खोजेको त त्यही हो, तर यो बाह्यवृत्तिले भनेको पनि रेचक हो, तर रेचक भन्दा पनि अझै गहिराई रेचकमा हुँदाहुँदै लामो समयसम्म स्वाभाविक रूपमा बाह्यवृत्तिमा रोकेर बसिरहन सक्नु, अनायास सामान्य रूपमा हल्का लामो श्वास। अब यो बाह्यवृत्ति भयो। आभ्यन्तर वृत्ति भनेको त्यसै गरी प्राणलाई भित्रपट्टि बिस्तारै लिँदै लिँदै पिउँदै आचमन गर्दै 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 सुखपूर्वक लामो समयसम्म भित्र गएको गई कहाँ गइरहेको छ यो प्राण, कति समयसम्म गइरहेको छ, त्यसलाई अवलोकन गर्दै कहाँ प्राण प्रवेश, कसमा कहाँ प्राण पुगिरहेको छ, कहाँ सुखपूर्वक प्राण टिकेको छ, यसलाई पनि मसिनिएर हेर्दै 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 गर्नु,
यो एक किसिमको पूरक त हो, तर पूरकको अलिकति उच्च स्तर हो। यसरी प्राणलाई अभ्यास गरेर सूक्ष्म दृष्टिले भित्र रोक्नु, यसलाई चाहिँ आभ्यन्तर वृत्ति भन्नु पर्यो। स्तम्भ वृत्ति भनेको चाहिँ भित्र जाने र बाहिर जाने दुवै क्रमलाई स्वाभाविक रूपमा रोकेर राख्नु। हजुर, हामीलाई अनौठो लाग्छ प्राण रोकेर कसरी बस्न सकिन्छ र? हाम्रै पनि त्यत्रो धेरै, मेरै पनि अभ्यास त्यति धेरै छैन, तर अभ्यास गर्ने सन्त महात्माहरू, गुरुजनहरू जसले लामो समयसम्म प्राण रोकेर राख्नु भएको सुनिन्छ। हामीलाई यस्तो याद छ, हामीले अहिले पनि त्यस्ता सन्त महात्माको दर्शन पाएका छौँ। दामोदर कुण्डमा यात्रा गर्न जाँदा आकाशबाट अचानक चाहिँ यो हिउँ पर्यो। हिउँ परेपछि वरिपरि मानिसहरू चाहिँ भागाभाग भए, कतै गुफाहरू खोजे, कतै कहीँ टहरातिर गए, तर कतै रोकिने ठाउँ नभेटिएका एकजना योगी, एकजना साधक जो ठपक्क बसेर प्राणको गतिलाई रोक्नुभयो। लगभग 5-6 घन्टा जति असिना के भन्छ त्यहाँ हिउँ पर्यो। हिउँले पुरै शरीर पुरियो। पुरै शरीर पुरिएर पुरै ठक्रकै भइरहेर हिउँ शरीरभरि जिउ नै पुरिएर बस्दा पनि पछि गएर 6-7 घन्टा पछाडि जब यो हिउँ चाहिँ बिस्तारै निस्सरण भयो, निस्कियो, त्यसपछि जडवत शरीर देखियो। शरीरलाई कोट्याए अरूले, अथवा मतलब हिउँ यताउति गरे अनि निकाले। पछि गएर उहाँले फेरि बिस्तारै आफ्नो प्राणलाई स्वाभाविक रूपमा लिएर आएर अनि फेरि शरीरको हिउँ टकटक्याएर उठ्नुभयो। यस्ता सन्त महात्माहरूको हामीले अझै पनि कलियुगमा पनि दर्शन गर्न पाउँदैछौँ। यो चाहिँ यही स्तम्भवृत्तिको अभ्यासबाट हुन सक्नु पर्दछ। हामी शास्त्रीय दृष्टिले यो कुरा अनुमान गर्न सक्छौँ, बुझ्न सक्छौँ। स्तम्भवृत्ति भनेको बाहिर जाने गति र भित्र आउने गति, यी दुइटैलाई चाहिँ हुन नदिएर रोकेर। अब त्यसमा चाहिँ एउटा प्रक्रिया छ, एउटा बाह्य कुम्भक, एउटा आन्तरिक कुम्भक, दुइटै हुन्छ, भित्र कुम्भक र बाह्य कुम्भक। विशेष गरी तन्त्रशास्त्रमा बाह्य कुम्भकको बढी चर्चा भएको अनि वैदिक परम्परामा आभ्यन्तर कुम्भकको बढी महत्त्व दिइएको जस्तो पनि सुनिन्छ। यो योगीहरूले, अभ्यासमा ल्याउनेहरूले बुझ्ने कुरा हो। हामी सिद्धान्त पढ्दैछौँ अहिले। यो चाहिँ स्वाभाविक रूपमा बाहिर पनि नगएको होस् र भित्र पनि नगएको होस्, जहाँको तहीँ स्तम्भित गरेर रोकिएको होस् र प्राण कहाँ कसरी रोकिरहेको छ त्यसलाई सुखपूर्वक स्वाभाविक रूपमा प्राणको गति बन्द भएको अभ्यास गर्नु। त्यो सँगसँगै चाहिँ मनको गति पनि रोकिन्छ, किनभने प्राण सँगसँगै मनको गति बढ्छ घट्छ। कहीँ मन विचलन भयो भने प्राण विचलन हुन्छ। प्राण छिटो छिटो हिँडिरहेको छ भने मन पनि छिटो छिटो कुद्छ। जस्तै रिस उठ्यो भने श्वास बढी निस्किन्छ, भोग इच्छा बढ्दा श्वास बढी निस्किन्छ भनेपछि यो चाहिँ मनको गतिसँग श्वासको गति पनि हुने भएको हुनाले स्तम्भवृत्तिले मनलाई रोक्न धेरै ठुलो महत्त्व दिन्छ। यो कुरा अगाडि पनि आइसकेको छ। प्रच्छर्दन विधारणाभ्याम वा प्राणस्य। यस प्रकार प्राणायामको साधकले अभ्यास गर्न सक्छ। त्यसका लागि मन्त्रको प्रयोग पनि हुनसक्छ, ओङ्कार आदिको प्रयोग पनि हुनसक्छ। ओङ्कारले पनि चित्तको सूक्ष्मताको अभ्यास हो, तर बिस्तारै मन्त्रको प्रयोग पनि हराउँदै जान्छ। यस किसिमको यो प्राणायामको विशेष प्रक्रिया यो सूत्रमा बताइएको छ। अब यसलाई प्रयोगले नै परिपक्व गर्ने चिज हो। हामी सामान्य रूपमा यसको व्यास भाष्यको पनि अभ्यास हेरौँ। यत्र प्रश्वासपूर्वको गत्यभावः स बाह्यः। जहाँ प्रश्वासपूर्वक गतिको अभाव, अर्थात् गति स्पन्दन, बाहिर श्वास गइरहेको गति नहोस्, त्यसलाई बाह्यवृत्तिक प्राणायाम भनेर भनिन्छ। जो श्वासपूर्वक गत्यभाव हो त्यसलाई चाहिँ आभ्यन्तर वृत्तिक प्राणायाम भनेर भनिन्छ। अनि तेस्रो स्तम्भवृत्तिक प्राणायाम भनिन्छ, जहाँ उभयाभाव अर्थात् बाह्यवृत्ति र आभ्यन्तर वृत्ति दुवै हुँदैन। यो व्यास भाष्य पढ्दैछौँ हामी। यत्र प्रश्वासपूर्वको गत्यभावः स बाह्यः, यत्र श्वासपूर्वको गत्यभावः स आभ्यन्तरः। तृतीय स्तम्भवृत्ति यत्र उभयाभावः सकृत प्रयत्नात् भवति। यो निरन्तर लामो प्रयत्नबाट अथवा एककालीन प्रयत्नबाट, माने एकाग्रतापूर्वकको प्रयत्नबाट यो सम्भव हुन्छ। जसरी यथा तप्ते न्यस्तम उपले जलम, एकदम तताएको तावामा भन्नुपर्छ। यहाँ उपल शब्दको अर्थ त ढुङ्गा हो, तर तावामा भन्नुपर्छ। एकदम तताएको तावामा पानी राख्यो भने त्यो पानी बाहिरबाट कुचुबुच्च गर्दै गर्दै भित्रभित्र आएर सङ्कुचित हुन्छ। यसै गरी स्तम्भवृत्तिमा अरू दुवै वृत्तिहरू चाहिँ सङ्कुचित हुन्छन्, दुवैको गति बन्द हुन्छ। अर्थात् स्तम्भवृत्तिमा आइपुग्दा बाह्यवृत्ति र आभ्यन्तर वृत्ति दुवै चाहिँ सङ्कुचित हुँदै जान्छन्। यथा तप्ते उपले न्यस्तम जलम, मैले अलग यो अन्वयको शैलीमा पढेँ।
तप्ते उपले न्यस्तं जलं सर्वतः सङ्कोचम् आपद्यते तथा द्वयोः भन्नाले बाह्य र आभ्यन्तर दुवैको युगपत् एकैचोटि गत्यभावः इति त्रयः अपि एते देशेन परिदृष्टा इयान अस्य विषयो देश इति। यी तिनटै कुराहरू पनि देश परिदृष्ट हुन्छन्। देश अर्थात् यति टाढासम्म यसको विषय हो भनेर भनियो भने, काल परिदृष्ट भन्यो भने यति समयसम्म यसको समय हो भनेर भनियो भने, देशेन परिदृष्टा इयान अस्य विषयो देश इति कालेन परिदृष्टा क्षणानां इयत्तावधारणेन अनवच्छिन्ना इत्यर्थ। क्षणलाई समयलाई यति नै भनेर गणना नगरेर यति नै सङ्ख्याद्वारा भनेर नभनिएको द्वितीय यस प्रकारको इयत्तावधारणेन अनवच्छिन्ना इत्यर्थ। यति यति भनेर नदेखिएको, अब भने सीमित नगरिएको। सङ्ख्याभि परिदृष्टा भनेको सङ्ख्याद्वारा भने अवच्छिन्ना इत्यर्थ, देखिएको भन्नाले यति समयसम्म भन्नु पर्यो नि अभ्यासको प्रक्रियामा त। सङ्ख्याभि परिदृष्टा सङ्ख्याद्वारा देखिएको, यति श्वास प्रश्वासद्वारा पहिलो उद्घात अनि त्यस्तै निगृहित भएका यति यति श्वास प्रश्वासद्वारा दोस्रो उद्घात, यसै गरी नियन्त्रणमा लिएर हामीले प्रयोग गरेका यति यति श्वास प्रश्वासबाट तेस्रो उद्घात। यस प्रकारका देशकाल र सङ्ख्याद्वारा चाहिँ यसलाई गणना गरेर अभ्यासमा अगाडि लैजान सकिन्छ। यसै प्रकारले यसलाई चाहिँ मृदु गतिबाट पनि लैजाने र अनि मध्य गतिबाट पनि लैजाने अनि तीव्र गतिबाट पनि लैजाने हुनसक्छ। यो पनि सङ्ख्या परिदृष्ट हो। सखलु अयम एवं अभ्यस्तः, यसै गरी अभ्यास गर्दा गर्दा यो दीर्घ अनि सूक्ष्म दुवै हुन्छ। श्वासको छिटो छिटो झोक्का छोड्नु अथवा ठुलो झोक्काका साथमा श्वास छोड्नु, एकदम मृदु एकदम मन्द सूक्ष्मका साथमा छोड्नु इत्यादि प्रक्रियाबाट दीर्घ र सूक्ष्म पनि हुन सक्छन्। यो भाष्य व्यास भाष्य हो। अब यसका टीका व्याख्या अनि प्रयोगहरू सन्त महात्माहरूले यसलाई धेरै नै प्रयोग गर्नुभएको छ। जो योगाभ्यासीहरूले यसलाई धेरै अभ्यास गर्नुभएको हुनाले योगाभ्यासीहरूको सङ्गतमा प्रत्यक्ष निगरानीमा प्राणायामको गहिरो अभ्यास हुन सक्छ। यदि प्राणायाममा थोरै उल्टो गरियो भने, यो अभ्यासमा कहीँ विपरीत शिक्षा लिइयो भने त्यसले भनेको फल त दिन्न नै, फाइदा पनि हुँदैन नै, कहिले कहिले उल्टो भएको पनि यदाकदा सुन्न पाइन्छ। त्यसकारणले सकेसम्म गुरुको प्रत्यक्ष निगरानीमा दीर्घकालीन प्राणायामको अभ्यास गर्नुपर्ला। हामी अहिले चाहिँ व्यास भाष्यको अभ्यास गर्दैछौँ यो सूत्रको। अब चौथो प्राणायाम कस्तो, के लेख्नुहुन्छ व्यास, के लेख्नुहुन्छ सूत्रकार, अब यता पढौँ। बाह्याभ्यन्तर विषयाक्षेपी चतुर्थः, बाह्याभ्यन्तर विषयाक्षेपी चतुर्थः। बाह्य आभ्यन्तर विषय आक्षेपी, यतिवटा यहाँ पदहरू मिलेर एउटा पद बन्यो। बाह्य भनेको अघि बतायौँ हामीले बाह्य वृत्तिवाला, आभ्यन्तर भनेको भित्र वृत्तिवाला। अझ यहाँ त विषयसँग जोडेर छ, बाह्य विषय र आभ्यन्तर विषय। बाह्य विषय भनेको बाहिरका विषयहरू जस्तै घटपट आदि, घैँटो, कपडा, मोबाइल, गाडी, मेरो जागिर, अफिस, घर, छोरा, केटाकेटी, श्रीमान श्रीमती, यी के भए बाह्य विषय भए। अनि यिनको चिन्तन गर्नु भनेको बाह्य विषय आक्षेपी भयो। अब त्यसपछि चाहिँ आभ्यन्तर विषय भनेको भित्रै कल्पना गरिएका विषयहरू। यी विषयहरूको आक्षेप चिन्तनलाई त्यागेर प्राणभित्र बाहिर कसरी गइरहेको छ, के गइरहेको छ, यो जानकारीलाई पनि त्यागेर। अब यसका प्रक्रिया छन्, कहीँ इष्टदेवताको ध्यान हुनसक्छ अथवा चित्तवृत्ति रहित माने वृत्तिरहित चित्त हुनसक्छ। यस किसिमका प्रक्रियाबाट अनि देशकाल सङ्ख्याको जो अघि गणना गर्दै थियौँ हामीले, त्यसको जानकारी शून्य भएर माने त्यसको पनि गणना नगरिकन स्वाभाविक रूपमा आफसे आफ प्राणको गति ठप्प रोकिन सक्नु चाहिँ यो चौथो प्राणायाम हो। यो चौथो प्राणायाम तीन प्राणायामभन्दा ज्यादै भिन्न हो।
हामी मन्त्र जपका कुरा पनि गर्छौँ, स्वाध्यायको क्रममा पनि स्वाध्यायत इष्टदेवता संप्रयोगमा पनि मन्त्र जपको कुरा गरेका थियौँ। प्रणव मन्त्रको जपका कुराहरू आउँछन्, गायत्री मन्त्र जपका कुराहरू पनि आउँछन्। तर जप तबसम्म काम लाग्दो हुन्छ जबसम्म चित्तवृत्तिको निरन्तर हुँदैन, नियन्त्रण हुँदैन। मन्त्र जपको पछि लाग्नु पनि बेकारकै काम हो भनेर उत्तमा तत्त्वचिन्ता च मध्यमम शास्त्र चिन्तनम अधमा मन्त्र चिन्ता च तीर्थभ्रान्ति अधमा यस्तो पनि प्रयोग छ भन्ने प्रचलन छ। मैले यति सङ्ख्यामा हजुरहरूलाई थाहा छ अलग अलग यसका सूत्रहरू छन्। कति सङ्ख्यासम्म बाहिर छोड्ने, कति सङ्ख्यासम्म भित्र तान्ने, कति सङ्ख्यासम्म भित्र आन्तरिक कुम्भक गर्ने, कति सङ्ख्यासम्म बाहिर कुम्भक गर्ने, त्यसका पनि लगभग 7, 8, 10 थरी अलग अलग सिद्धान्त, अलग अलग सूत्रहरू छन्। यिनीहरू सङ्ख्याहरूको गणना गर्छ। तर यहाँ चाहिँ बाह्य आभ्यन्तर विषयहरूलाई आक्षेप अथवा त्यागिदिने, स्वाभाविक रूपमा हुने, मन्त्र जप पनि स्वाभाविक रूपमा होस्, मैले मन्त्र जप्दैछु भन्ने नहोस् भने जस्तै प्राणायामको प्रक्रिया पनि स्वाभाविक होस्, यस किसिमको चाहिँ यो चौथो प्राणायाम हो भन्ने यो सूत्रको अर्थ छ। बाह्य आभ्यन्तर विषय आक्षेपी, यसरी हेर्नु होला। बाह्य आभ्यन्तर विषय, बाह्य विषय आभ्यन्तर विषय दुईटैमा जोड्नु। आक्षेपी चतुर्थः, यसरी। अब यसको व्यास भाष्य हेरौँ। देशकाल संख्या भी बाह्य विषय परिदृष्ट आक्षिप्त। देश काल संख्याद्वारा, देश भनेको ठाउँ, काल भनेको समय, संख्या भनेको 1, 2, 3 गणना। देशको कालको संख्या पनि हुनसक्छ, देशको संख्या पनि हुनसक्छ इत्यादिहरूद्वारा विषय बाह्यवृत्ति परिदृष्ट भयो भने अभ्यास जब तीव्र हुँदै हुँदै गर्दछ आक्षिप्त भनेर भनिन्छ। देशकाल संख्याभिर बाह्य विषय आक्षिप्त परिदृष्ट, त्यसलाई परिदृष्ट भनेर भनिन्छ। के परिदृष्ट आक्षिप्त, परिदृष्ट भएकोलाई आक्षिप्त भनिन्छ। त्यसै गरी तथा त्यस्तै गरी आभ्यन्तर विषय परिदृष्ट आक्षिप्त, भित्री विषय अर्थात् आभ्यन्तर वृत्ति पहिले परिदृष्ट नभएर अभ्यस्त हुँदा हुँदै आक्षिप्त हुन्छ। उभयथा दीर्घ सूक्ष्म, दुवै रूपले चाहिँ अभ्यस्त हुँदै गएपछि दुवै वृत्तिहरू दीर्घ पनि सूक्ष्म पनि हुन्छन्। तत्पूर्वक भनेको अघि बताए अनुसार दीर्घ या सूक्ष्म दुवै तरिकाले अभ्यास गरिएको बाह्यवृत्ति र आभ्यन्तर वृत्तिपूर्वक जे प्राणायाम अभ्यास हुन्छ यो चाहिँ एउटा प्रयत्न साध्य कुरा हो। अनि यो प्रयत्नमा बाह्य पनि भित्र पनि दुईटैलाई नभइकन पनि एउटा प्रयत्नपूर्वक गति अभाव गर्नु चाहिँ अघि हामीले बतायौँ, यो चाहिँ तेस्रो भयो, स्तम्भवृत्ति भयो। यहाँ के बताउनु भयो? आभ्यन्तर पहिलो चाहिँ देशकाल संख्याभिर बाह्य विषय परिदृष्ट आक्षिप्त, अनि तथा त्यस्तै आभ्यन्तर विषय परिदृष्ट आक्षिप्त, अनि उभयथा दीर्घ सूक्ष्म, यो पनि आक्षिप्त प्रक्रिया नै भयो। तत्पूर्वक भनेको यस किसिमबाट सुरु भएको अर्थात् दुवै रूपले अभ्यास गरिएको आभ्यन्तर बाह्य वृत्तिपूर्वक हामी त तृतीय भूमिजयात क्रमेण उभयोर गत्यभाव चतुर्थ प्राणायाम, दुवैको गति बन्द हुनु यो चौथो प्राणायाम हो। तेस्रोमा चाहिँ विषयानालोचित गत्यभाव, विषयको आलोचना नगरेको गतिको अभाव हुनु, सकृत आरब्ध एव देशकाल संख्याभि परिदृष्ट दीर्घ सूक्ष्म। चतुर्थस्तु, चौथो चाहिँ कस्तो हुन्छ त भन्दाखेरि श्वास प्रश्वासर विषयावधारणात्, श्वास र प्रश्वासको विषयको अवधारण हुने भएको हुनाले क्रमेण क्रमशः भूमिजयात उभयाक्षेपपूर्वक, दुवैको आक्षेप दुवैलाई समाप्त गरेर दुवै बन्द भएपछि गति बन्द हुनु चौथो हो। यो प्राणायाम भन्ने यसको विशेष हो। अतिक्रमपूर्वक दुवैलाई आक्षिप्त गरेर अतिक्रान्त गरेर अर्थात् त्यसलाई उल्लङ्घन गरेर दुवैको जो गति अभाव हुनु हो त्यो प्राणायाम हो भनेको। तेस्रोमा चाहिँ आग्रहपूर्वक गति बन्द गर्नु, यो चौथोमा चाहिँ त्यसलाई पनि अतिक्रमण गरेर स्वाभाविक रूपमा गति बन्द हुनु, गत्यभाव हुनु, यो चौथो प्राणायाम हो। यो त्रिविध प्राणायाम भन्दा चौथो प्राणायाम चाहिँ फरक छ। के फरक छ त अरे भन्दा यहाँ चतुर्थस्तु श्वास प्रश्वासैर विषयावधारणात् क्रमेण भूमिजयात् उभयाक्षेपपूर्वकः गत्यभावः चतुर्थः प्राणायामः इति विशेषः। तेस्रोमा के, चौथोमा के, यसको विशेषता पनि भाष्यकारले सङ्केत गर्नुभएको छ। अब यसपछि यो चौथो प्राणायामको अभ्यास गर्दै गर्दै गइसकेपछि
अब यसपछि के हुन्छ भन्ने कुरा चाहिँ अर्को सूत्रमा 52औं सूत्रमा बताउनुहुन्छ। ततः क्षीयते प्रकाशावरणम् ततः क्षीयते प्रकाशावरणम् ततः क्षीयते प्रकाशावरणम्। क्षीयते करश मिलाए जस्तो क्षीयते यस्तो ततः क्षीयते प्रकाशावरणम् त्यस प्रकारको प्राणायामको अभ्यास गर्दै गर्दै गइसकेपछि प्रकाशावरणम क्षीयते प्रकाशको आवरण चाहिँ नष्ट हुन्छ। प्रकाश भनेको ज्ञान, त्यसको आवरण भनेको चाहिँ बाहिरी ढक्कन। हिरणमयेन पात्रेण सत्यस्यापिहितं मुखम, हिरणमय पात्रले सत्यको मुखलाई ढाकेको छ भने जस्तै। हिरणमयेन पात्रेण सत्यस्यापिहितं मुखम, त्यो आवरण जो हो नि, ढाक्ने चिज हो, त्यसलाई आवरण भनिन्छ। के को आवरण भन्दा प्रकाशको आवरण। मानिस जति जति प्राणायामको अभ्यास गरिँदै गर्छ त्यति त्यति चाहिँ भित्रका यो वासना संस्कारहरू, अविद्या अस्मिता रागद्वेष अभिनिवेश लगायतका क्लेशहरू, यिनीहरू क्रमशः क्षीण हुँदै हुँदै जान्छन्, नष्ट हुँदै हुँदै जान्छन्। कर्म संस्कारहरू नष्ट हुँदै हुँदै जानु भनेकै प्रकाशको आवरण हट्नु हो। यिनै संस्कारहरू आवरण हुन्, ढक्कन हुन्। शास्त्रमा त यस्तो बताएको छ नि, ज्ञान ज्योति प्रकाश आत्मप्रकाश भित्र प्रकाशित भइरहेको छ। त्यसमा हाम्रो चित्तमा सङ्कलन भएर रहेका जन्मान्तरका संस्कारहरूको एउटा पर्दाले त्यसलाई ढाकिदिएको छ। त्यो ढाकिदिएकै कारणले स्वस्वरूपको बोध हुँदैन अनि आफू बाहिर विषयतिर दौडिएर विषयाकार बनिन्छ। त्यसकारणले त्यो संस्कारलाई समाप्त गर्नु नै स्वस्वरूपको बोध हुनु हो। यहाँ त्यसैलाई बताइयो कि प्रकाश अर्थात् ज्ञानको जो आवरण हो त्यो आवरण चाहिँ क्षीयते, क्रमशः नष्ट हुँदै जान्छ। जब ज्ञान ढाकिएको छ त्यो ज्ञान को आवरण चाहिँ नष्ट हुँदै हुँदै गइसकेपछि प्रकाश स्वयं, ज्ञान चाहिँ स्वयं प्रकाश हुन्छ। के गीतामा पनि एउटा श्लोक आएको छ, धूमेना ब्रियते बन्नेर यथादर्शो मलेन च। ऐनामा मैलोले ढाके जस्तै, धुवाले आगो ढाके जस्तै, यथोल्बेनावृतो गर्भ, बच्चाको सालनालले बच्चाको मतलब शरीरलाई ढाके जस्तै, गर्भभित्रको बच्चालाई, तथा तेनेदमावृतम आवृतम ज्ञानमेतेन ज्ञानिनो नित्यवैरिणा, ज्ञानीको नित्य शत्रु भएको त्यो अज्ञानले यसलाई ढाकेको छ। काम रूपेण, त्यो के हो त भन्दा उहाँ काम भनेर बतायो। काम भनेको पनि एउटा संस्कार, कामरूपी संस्कारले यसलाई ढाकेको छ। आवृतम ज्ञानमेतेन ज्ञानिनो नित्यवैरिणा कामरूपेण कौन्तेय दुष्पुरेण नरेण च। तस्माद् यस्य महाबाहो निगृहीतानि सर्वशः इन्द्रियाणीन्द्रियार्थेभ्यः तस्य प्रज्ञा प्रतिष्ठिता। यो गीताको श्लोक हो, प्रसङ्गवशात् उहाँको पनि आयो। ततः क्षीयते प्रकाशावरणम, त्यसपछि प्रकाशको आवरण क्षीण हुँदै गर्छ। कसरी क्षीण हुन्छ यसबारेमा पनि हामीले चर्चा गरिसक्यौँ। मैले यो स्क्रिन सेयर गर्ने गरेको थिएँ, यो कहाँ पो पुगिसकेछ। अस्तु, ततः क्षीयते प्रकाशावरणम, त्यसपछि प्रकाशको आवरण क्षीण हुँदै गर्दछ। अहिले अलिकति स्क्रिन सेयरको लागि यहाँ अन्यत्र पुगिसकेछ, यो बन्द भएछ। आइसक्यो अब। देखिन मानेन है, यो स्क्रिन सेयरको अलिकति केही प्राविधिक समस्या पर्यो होला, छोडिदिन्छु म। हजुरहरूले कसैले प्रकाशित गर्न सक्नुहुन्छ। प्राणायामान अभ्यासतः अस्य योगिनः, प्राणायामको अभ्यास गर्ने यो योगीको क्षीयते विवेक ज्ञानावरणीयम कर्म, विवेक ज्ञानलाई ढाक्नेवाला जो आवरण भनेको ढाक्नेवाला आवरणीयम कर्म क्षीयते,
विवेक ज्ञानलाई आवरण गर्नेवाला आवरण जस्तो आवरणीय जो कर्म हो त्यो चाहिँ क्षीण हुन्छ। यत्तद् आचक्षते, यो कुरा शास्त्रकारहरूले यस प्रकार बताउनु भएको छ। महामोहमयेन इन्द्रजालेन प्रकाशशीलं सत्वम आवृत्य तदेव अकार्ये नियुङ्क्ते इति। यसको अर्थ महामोहमय इन्द्रजालद्वारा, इन्द्रजाल भन्छन्, इन्द्रजाल देखाउने भन्ने चलन छ। महामोहरूपी इन्द्रजालद्वारा प्रकाशशील सत्वलाई ढाकिदिएको छ। अनि ढाकिदिइसकेपछि त्यो व्यक्ति चाहिँ तदेव अकार्ये नियुङ्क्ते, माने गलत काममा पनि प्रवृत्त भइरहेको छ। जुन आवरणले महामोहमय इन्द्रजालले ढाकेर मानिसहरू नराम्रो काममा प्रवृत्त हुने गर्दछन्, त्यो प्रकाशको आवरण जो हो, त्यो आवरण चाहिँ, जुन आवरण चाहिँ संसारको हेतु हो, जन्म मृत्युको हेतु हो, त्यो आवरण नै, त्यो ढक्कन नै, त्यो पर्दा नै, त्यो मायाजाल नै, त्यो जादुको रुमाल नै प्राणायामद्वारा बलहीन हुन्छ, दुर्बलम भवति र प्रतिक्षणम क्षीयते, क्षण क्षणमा त्यो क्षीण हुँदै जान्छ, छिनछिनमा क्षीण हुँदै जान्छ। त्यो जादुगरले जादु देखाउनका लागि कहीँ लट्ठी, जादुको लट्ठी भन्लान्, कहीँ जादुको छडी रुमाल के भन्छन् होला, त्यहाँ जादु बसेको छ के भन्छन् होला, जसका कारणले उनीहरूले जादुगरी गर्ने हो। त्यो वस्तु नै अपहरण गरिदियो भने त त्यसको जादु समाप्त हुन्छ भने जस्तै जुन महामोह हो, जुन महामोहरूपी अज्ञान रूपी इन्द्रजाल हो, त्यसले हामीलाई ढाकिदिएको छ र हामी कुकृत्यमा माने बुद्धिसँग अनि प्रकृतिका यी सन्तानसँग तदाकार बनेर हामी व्यवहारमा अकार्यमा कुकार्यमा लागेका छौँ र संसारको जन्म मृत्युको चक्रमा जाने आउने गरिरहेका छौँ। प्राणायामको अभ्यासले त्यो जादुको छडी, त्यो पर्दा, त्यो मोह, त्यो अज्ञान, त्यो कामना, त्यो संस्कारको थैलो दुर्बलम भवति, नष्ट हुँदै हुँदै गर्दछ र प्रतिक्षण क्षीण हुँदै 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 जान्छ। यो कुरा शास्त्रकारले बताउनु भएको छ। तपो न परम प्राणायामात्, प्राणायाम भन्दा ठुलो अर्को कुनै तपस्या छैन। ततः विशुद्धिर्मलानां दीप्तिश्च ज्ञानस्य इति, त्यसपछि मलको विशुद्धि पनि हुन्छ र ज्ञानको दीप्ति पनि हुन्छ इति। अब यसपछि अरू पनि यसको फाइदाहरू छ। धारणासु च योग्यता मनसः, यसपछि चाहिँ मनको धारणामा योग्यता पनि तयार हुँदै गर्दछ। धारणासु, धारणामा, मनसः, मनको चाहिँ योग्यता पनि हुन्छ, योग्य हुन्छ। यो कुरा पनि प्राणायामको फल हो। प्राणायामाभ्यासादेव, प्राणायामको अभ्यासबाट नै प्रच्छर्दन विधारणाभ्याम वा प्राणस्य भनेकै छ। त्यही वचनको आधारमा मनको धारणामा योग्यता पनि हुन्छ। अर्थात् प्राणायाम गर्दा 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 जब मन संस्कार रहित हुने कुरा त भनि नै हाल्यौँ, अनि आफसे आप अनायास स्वाभाविक रूपमा चाहिँ स्थिर हुने गर्दछ, स्थिर हुन सक्छ प्राणायामकै अभ्यासले। अब त्यसपछि प्राणायामपछि प्रत्याहारको कुरा आयो। प्रत्याहार भनेको के हो? यम नियम आसन प्राणायाम प्रत्याहार, यहाँसम्म हामी पुग्दैछौँ। धारणा, ध्यान र समाधि चाहिँ अब पछाडि आउनेछ। स्वविषया संप्रयोगे चित्तस्वरूपानुकार इव इन्द्रियाणां प्रत्याहारः। स्वविषया संप्रयोगे, आफ्नो विषयको सम्बन्धले रहित भएपछि इन्द्रियाणाम, इन्द्रियहरूको चित्तस्वरूपानुकार इव, चित्तको स्वरूपमा तदाकार हुनु नै प्रत्याहारः, प्रत्याहार हो भनेर भनिन्छ। स्वविषया संप्रयोगे, स्वविषय संप्रयोगाभावे चित्तस्वरूपानुकार इव इति चित्त निरोधे चित्तवत् निरुद्धानि इंद्रियाणि न इतर इंद्रियजयवत् उपायांतरम अपेक्षन्ते। भाष्यकार बताउनुहुन्छ कि स्वविषय संप्रयोगाभावे, स्वविषय का साथ, आफ्ना इंद्रिय का आफ्ना विषय का साथ
संप्रयोगाभाव अर्थात् संयोग नहुने भएपछि, संयोगको अभाव भएपछि चित्तस्वरूपा नुकारैव अर्थात् चित्तस्वरूप जस्तै, चित्त अनुकार जस्तै अर्थात् चित्त निरोध भएपछि निरुद्ध चित्त जस्तै उनीहरूका साथ इन्द्रिय गणहरू पनि निरुद्ध हुन्छन्। यस प्रकार इन्द्रिय विजय हो। इन्द्रिय जय झैँ अरू उपायको अपेक्षा गर्नु पर्दैन। जसरी उड्दै गरेको रानी मौरी, यहाँ रानी मौरीको कुरा आयो यी, यथा मधुकर राजम स्वविषया संप्रयोगाभावे चित्तस्वरूपानुकारैव इति चित्तनिरोधे चित्तवत् निरुद्धानि इन्द्रियाणि न इतर इन्द्रियजयवत् उपायान्तरम अपेक्षन्ते भयो। जसरी मधुकर राजम भनेको रानी मौरीलाई मक्षिका उत्पतन्तम अनुत्पतन्ति, अरू मौरीहरू, रानी मौरी उडे सबै उड्छन्, रानी मौरी बसे सबै बस्छन्। त्यसै गरी चित्त निरोध भए सम्पूर्ण इन्द्रियहरू निरुद्ध हुन्छन्। यही नै प्रत्याहार हो। प्रत्याहारको लक्षण पुरा भयो। अब अन्तिममा आयो ततः परमावश्यता इन्द्रियाणाम। ततः भनेको प्रत्याहारको सिद्धि भएपछि इन्द्रियाणाम इन्द्रियहरूको परमावश्यता भनेको अत्यन्त अधीन हुने स्थिति आउँछ। अर्थात् प्रत्याहार सिद्ध भइसकेपछि योगीहरूले आफ्ना इन्द्रियहरूलाई स्वाभाविक रूपमा आफ्नो वशमा बनाउन सक्छन्, स्वाभाविक रूपमा वश हुन्छन्। ती इन्द्रियहरूको स्वतन्त्रता पूर्ण समाप्त हुन्छ, उनीहरू वश्य हुन्छन्। प्रत्याहार सिद्धि भएपछि इन्द्रिय विजयका लागि अरू कुनै साधनको आवश्यकता पर्दैन। यो सूत्रको अर्थ भयो। अब हामी चाहिँ यसको सामान्य व्यास भाष्यको पनि तात्पर्य विचार गरौँ। शब्दादिषु अव्यसनम इन्द्रियजय इति केचित्। शब्द आदिहरूमा व्यसन भनेको चाहिँ बानी माने व्यसन भनेको चाहिँ एक किसिमको तलतल लाग्नु, व्यसन हुनु, त्यो नहुनु नै इन्द्रिय जय हो भन्ने कसैको भनाइ हो। शक्तिर व्यसनम व्यस्तति अनेन व्यस्तति एनम श्रेयस इति व्यस्यति भन्नु पर्यो, यहाँ व्यस्यति भन्नुपर्छ। व्यस्यति एनम श्रेयस इति। व्यसन शब्दको अर्थ आसक्ति अर्थात् राग हो। व्यसन शब्दको निर्वचन जसले पुरुषलाई श्रेयस मार्गबाट टाढा व्यस्यति भनेको हटाइदिन्छ, त्यसलाई व्यसन भनेर भनिन्छ, अर्थात् विरत बनाइदिन्छ। यस्तो पनि छ। कसैले के भन्छन् त भन्दाखेरि शास्त्रको अविरुद्ध प्रतिपत्ति भनेको चाहिँ विषय ग्रहण गर्नु, शब्दादि विषयको सेवन गर्दा शास्त्रोक्त मार्गबाट मात्रै गर्नु, यसलाई इन्द्रिय जय हो भनेर कसैले भन्छन्। अरू कसैको भनाइ यस्तो पनि छ कि स्वेच्छापूर्वक अर्थात् परतन्त्र नभइकन शब्दादि विषयहरूमा इन्द्रियको जो संप्रयोग हो त्यसैलाई इन्द्रिय जय हो भनेर कसैले भन्छन्। रागद्वेषाभावे, रागद्वेषको अभाव हुँदा सुख दुखादि शून्य जो शब्दादि ज्ञान हो त्यो इन्द्रिय जय हो भन्ने कसैको भनाइ छ। रागद्वेषाभावे सुख दुःख शून्यम शब्दादि ज्ञानम इन्द्रिय जय इति केचित्। यी इन्द्रिय विजय सम्बन्धी भिन्न भिन्न मतहरू आइरहेका छन्। जैगी सभ्य ऋषिको मत चाहिँ फरक छ। चित्तैकाग्र्यात् अप्रतिपत्तिरेव, चित्त एकाग्र भएपछि विषयतर्फ इन्द्रियहरूको प्रवृत्ति नै नहुनु, यसलाई विषय संप्रयोग शून्यता अर्थात् इन्द्रिय जय हो भनेर भनिन्छ। ततश्च यो अन्तिमको यो जैगी सभ्यको मत चाहिँ ज्यादै महत्त्वपूर्ण जस्तो छ। त्यसपछि परमातु इयम वश्यता, चित्तलाई पूर्ण रूपमा माने इन्द्रियलाई पूर्ण रूपमा वश आफ्नो अधीनमा राख्न सकिन्छ। यत चित्त निरोधे इन्द्रियाणि निरुद्धानि, चित्त निरोध भएपछि इन्द्रियहरू स्वाभाविक रूपमा निरुद्ध भए, अरू इन्द्रिय जित्न छुट्टा छुट्टै प्रयत्न गरे जस्तै उपायान्तरको अपेक्षा गर्नु पर्दैन। यस प्रकार यो प्रत्याहारको विवरणसँगै यो दोस्रो साधनपाद पूर्ण भएको छ। ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ओम शान्तिः शान्तिः शान्तिः। नमो नमः।